नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल असार 6 गते बुधबार, असार शुक्ल पक्ष तृतीया तिथि, तदनुसार जुन 21 सन् 2023, नेपाल सम्मत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेका केही समाचारलाई लिँदैछौ। शुरूआतमा सामाजिक रूपान्तरणमा नवीन सोच अपरिहार्य शीर्षकको समाचारलाई लिँदैछौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, आफ्नै सोच र शैलीमा सुधार गर्दै आत्मसमीक्षा गर्ने विधि भएको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा मंगलबार आयोजित प्रतिभा डबली कार्यक्रममा उहाँले राष्ट्र र सामाजिक रूपान्तरणका निम्ति नवीन सोच अपरिहार्य भएको पनि चर्चा गर्नुभयो। सरकारले सुशासनलाई जोड़ दिएको उल्लेख गर्दै उहाँले भन्नुभयो, सुशासन भनेको आफ्नै सोच र शैलीमा सुधार गर्दै आत्मसमीक्षा गर्ने विधि पनि हो। निजामती कर्मचारीलाई लक्षित गर्दै प्रधानमन्त्रीले भन्नुभयो, सबैभन्दा पहिला आफैभित्र सुशासनको शुरूआत गर्नुपर्छ। नवीन सोच राखेपछि सफल भइने आफ्नै अनुभव कर्मचारीलाई सुनाउँदै उहाँले भन्नुभयो, मैले विगतदेखि नै कहिले विद्रोहमा, कहिले शान्ति सम्झौतामा त कहिले संविधान सभामा र अहिले नयाँ ध्रुवीकरण सहित सामाजिक रूपान्तरणको अभियानमा लागेको छु। सामाजिक रूपान्तरणमा नवीन सोच अपरिहार्य गोरखापत्रले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। त्यसैगरी अर्को समाचार पनि हामी गोरखापत्र दैनिकबाट लिँदैछौ। कर फर्स्युटमा अनियमितता, 6 अर्ब बिग्यो, 9 वर्ष कैद सजाय समाचार शीर्षक रहेको छ। विशेष अदालतले कर फर्स्युट आएका तत्कालीन पदाधिकारीलाई 6 अर्ब रूपियाँ भन्दा बढ़ी बिगो असुल उपरको आदेश दिएको छ। राज्यले पाउनुपर्ने कर कानून विपरीत मिना गरेको भन्दै अदालतले जेठ 18 गते तत्कालीन पदाधिकारीहरू लुम्बध्वज महत, उमेश प्रसाद ढकाल, चूड़ामणि शर्मालाई कसुर ठहर गरेको थियो। अदालतले मंगलबार सजाय निर्धारण गरेको हो। महत आयोगको अध्यक्ष ढकाल र शर्मा सदस्य हुनुहुन्थ्यो। विशेषका अध्यक्ष श्रीकान्त पौडेल र सदस्यद्वय यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले कर हिनामिना अभियोगमा तीनै जनालाई दोषी ठहर गरेको थियो। जेठ 25 गते नै सजाय निर्धारणको मिति तोकिए पनि प्रतिवेदन तयार नभएकाले मंगलबारसम्मका लागि सारिएको थियो। इजलासले अकुत सम्पत्ति मुद्दामा भने शर्मालाई सफाई दिएको छ। विशेष अदालतका प्रवक्ता दीपेन्द्रनाथ योगीका अनुसार 3 जनाको हकमा बिगो 6 अर्ब 15 करोड़ 70 लाख 46 हजार 847 रूपियाँ कायम भएको छ। कुल बिगो अनुसार अदालतले जनै 2 अर्ब 5 करोड़ 23 लाख 47 हजार 949 रूपियाँ कायम गरेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 7 को व्यवस्था अनुसार अदालतले बिगोको दोबर जरिमाना तीनै प्रतिवादीलाई गरेको छ। अदालतले जनै 4 अर्ब 10 करोड़ 46 लाख 97 हजार 998 रूपियाँ जरिमानाको आदेश गरेको छ। यस्तै अदालतले तत्कालीन अध्यक्ष महतलाई कसुरमा 9 वर्ष 1 महिना कैद सजाय निर्धारण गरेको छ। शर्मा र ढकाललाई जनै 9 वर्ष सजाय तोकिएको छ। विशेषको फैसलामा चित्त नबुझ्ने पक्षले अब सर्वोच्च अदालतमा पुनरावेदन गर्ने कानूनी सुविधा भने पाउनेछन्। कर फर्स्युटमा अनियमितता, 6 अर्ब बिगो, 9 वर्ष कैद सजाय शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। सड़क जोड्ने कार्य प्राथमिकतामा, यो समाचार पनि गोरखापत्र दैनिकको अग्र पृष्ठको समाचार हो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदबाट प्रभावित क्षेत्रमा खोज, उद्धार, राहत, पुनःस्थापना र विच्छेद भएको सड़कलाई जोड्ने कार्य प्राथमिकतामा राखेर काम अघि बढ़ाएको बताउनु भएको छ। उहाँले तीनै तहको सरकारको समन्वयमा विपद प्रभावित क्षेत्रमा काम अगाडि बढ़ाएको बताउनुभयो। पूर्वी पहाड़ी जिल्लामा विपदले पारेको प्रभावबारे प्रतिनिधि सभाको मंगलबारको बैठकमा जानकारी गराउँदै गृहमन्त्री श्रेष्ठले खोज, उद्धार तथा राहतको काम भौगोलिक प्रतिकूलताको
विद्यमान सीमाभित्र रहेर अधिकतम रूपमा भइरहेको जानकारी दिनुभयो। सड़क जोड्ने कार्य प्राथमिकतामा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। त्यसैगरी गोरखापत्र दैनिकको अग्र पृष्ठको अर्को समाचार लिँदैछौ। दुर्घटनामा मन्त्री सिंहको निधन समाचार शीर्षक रहेको छ। बझाङको केदासियु गाउँपालिका 1 को धार छड़ामा मंगलबार गाड़ी दुर्घटना हुँदा गम्भीर घाइते हुनुभएका सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको शिक्षण अस्पताल कोवलपुरमा निधन भएको छ। दुर्घटनामा घाइते हुनुभएकी मन्त्री सिंहकी श्रीमती अमृता देवी सिंह र भाउजू जया देवी सिंहको घटनास्थल बझाङमै मृत्यु भएको हो। कोवलपुरका लागि चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको उपचार कोहलपुर लगिएका चालक धर्मराज जोशी र सुरक्षा गार्ड दीपक भण्डारीको उपचार भने भइरहेको छ। दुर्घटनामा मन्त्री सिंहको निधन शीर्षकमा गोरखापत्रले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। थिति बसाल्न कानून बनाउने संसदमै बेथिति यो समाचार शीर्षक हो नयाँ पत्रिका दैनिकको अग्र पृष्ठको। आफैले बनाएको नियमावलीको व्यवस्था उल्लंघन गर्दै प्रतिनिधि सभाका सदस्यहरू संसदमा अनुपस्थित हुने गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभाको पहिलो अधिवेशनमा 205 सांसद विभिन्न बैठकमा सूचना नदिई अनुपस्थित भएका छन्। प्रतिनिधि सभा नियमावलीले एक दिन पनि अनुपस्थित रहँदा पूर्व सूचना दिनुपर्ने व्यवस्था गरेको छ। पूर्व सूचना दिन नसके उपस्थित भएको 3 दिनभित्र कारण खुलाएर सभामुखलाई जानकारी दिनुपर्छ। पूर्व सूचनाता परको कुरा 3 दिनभित्र जानकारी नदिने सांसदहरूको संख्या पनि ठूलो छ। यसपटक नयाँ दल र अनुहार चुनिएर आएकाले संसदभित्र ऐन नियम पालना हुने र सार्थक बहसको थलोमा जनप्रतिनिधि जवाफदेही बन्ने अपेक्षा थियो, तर अनुपस्थितिका मामिलामा विगतकै प्रवृत्ति दोहोरिएको छ। थिति बसाल्न कानून बनाउने संसदमै बेथिति सूचना नै नदिएर बैठकमा अनुपस्थित हुन्छन् सांसद शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। भूत प्रभावी कानून ल्याएर लगानी वातावरण बिगार्दै यो समाचार कान्तिपुर दैनिकको अग्र पृष्ठको प्रमुख समाचार हो। पब्लिक लिमिटेड कम्पनीहरूले विगतमा गरेको कारोबारमा सरकारले संवैधानिक व्यवस्था विपरीत नयाँ कर लगाएकामा निजी क्षेत्रको चर्को असन्तुष्टि छ। बजेट मार्फत भूत प्रभावी कानून ल्याएर लगानीको वातावरण बिगारेको भन्दै निजी क्षेत्रका प्रतिनिधिले प्रधानमन्त्री, मन्त्री र उच्च स्तरीय सरकारी अधिकारीहरूलाई चरणबद्ध रूपमा भेटेका छन्। प्रत्यक्ष भेटमा सकारात्मक प्रतिक्रिया दिएर पनि बजेटको व्यवस्था संशोधनमा ठोस प्रतिबद्धता नआएको उनीहरूको गुनासो छ। भूत प्रभावी कानून ल्याएर लगानी वातावरण बिगार्दै शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। हिन्दकुश हिम नदीको 80% हिउँ लोप हुने खतरा यो समाचार नागरिक दैनिकको हो। विश्वको तापमान बढ़ने वर्तमान दर कायम रहिरहे यो शताब्दीको अन्त्यसम्ममा हिन्दकुश क्षेत्रका हिम नदीमा 80% हिउँ घट्ने एक अध्ययनले देखाएको छ। नेपाल सहित 8 राष्ट्र सदस्य रहेको अन्तर सरकारी निकाय इसिमोडले गरेको समीक्षात्मक अध्ययनका अनुसार विश्वको सरदर तापमानमा भएको बढ़ोत्तरीका कारण पछिल्ला वर्षमा हिम नदी हिउँ र हिउँ जमेको जमिनमा अभूतपूर्व र धेरै हदसम्म अपरिवर्तनीय हिसाबले परिवर्तन आएको देखिन्छ। हिम नदीको क्षयीकरणको दर हिमालय क्षेत्रका विभिन्न भूभागमा फरक रहने अध्ययनको प्रक्षेपण छ। हिन्दकुश हिम नदीको 80% हिउँ लोप हुने खतरा शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। बजेट नहुँदा शिक्षा मन्त्रालयको योजना शाखामा थन्किए 600 फाइल। स्कूलमै गार्डनदेखि स्विमिङ पूल निर्माणसम्मको माग यो नयाँ पत्रिका दैनिकको भित्री पृष्ठको समाचार हो। देशभरका अधिकांश सामुदायिक विद्यालय सहित 600 शैक्षिक संस्थाले स्कूल प्रांगणमै गार्डनदेखि स्विमिङ पूलसँग
पुलसम्म निर्माणको माग गरेका छन्। उनीहरूले पठन पाठनका लागि चाहिने विद्यालयको भवन, अतिरिक्त सुविधा सम्पन्न क्यान्टिन, गार्डन, स्विमिङ पूल, पुस्तकालय, व्यायामशाला, विद्यालय जाने बाटो पिच, कम्पाउन्डमा तारबार, आईसीटी ल्याब, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि अतिरिक्त भवन निर्माणका लागि शिक्षा मन्त्रालयमा माग फाइल पेश गरेका हुन्। विद्यालयका प्रधानाध्यापक, शैक्षिक संस्थाका प्रमुख र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नै आएर मन्त्रालयको योजना तथा बजेट शाखामा फाइल बुझाएका छन्। तर मन्त्रालय तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अनुगमन नगरी बजेट दिन नसकिने भन्दै मन्त्रालयले सबै फाइल रोकेर राखेको छ। बजेट नहुँदा शिक्षा मन्त्रालयको योजना शाखामा थन्किए 600 फाइल। स्कूलमै गार्डनदेखि स्विमिङ पूल निर्माणसम्मको माग शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। भिडियो बनाएर 4 वर्षसम्म यौन शोषण मुद्दा, उच्चको आदेश उल्ट्याउँदै पीड़कलाई थुनामा पठाउने सर्वोच्चको आदेश। यो समाचार पनि नयाँ पत्रिका दैनिकको हो। सर्वोच्च अदालतले बलात्कारको एक मुद्दामा उच्च अदालत पाटनको थुनचेक आदेश उल्ट्याउँदै अभियुक्तलाई थुनामा पठाउने आदेश दिएको छ। पशुपति मैनाली प्रतिवादी रहेको जबरजस्ती करणीको थुनचेक आदेशमा सर्वोच्चको संयुक्त इजलासले थुनामा पठाई मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। उच्च अदालत पाटनले 6 माघ 2078 मा बलात्कारको यस मुद्दामा प्रतिवादी मैनालीलाई धरौटीमा रिहा गरेपछि सरकारी पक्ष सर्वोच्च पुगेको थियो। उच्चको आदेशबाट रिहा भएपछि मैनालीले पीड़ित महिलालाई ज्यान मार्ने धम्की दिने गरेका थिए। सर्वोच्चले उच्चको आदेशलाई त्रुटिपूर्ण, अनुचित र बेरितको भन्दै बदर गरिदिएको छ। भिडियो बनाएर 4 वर्षसम्म यौन शोषण मुद्दा, उच्चको आदेश उल्ट्याउँदै पीड़कलाई थुनामा पठाउने सर्वोच्चको आदेश शीर्षकमा आज नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा बालिका पूर्ण खोप घोषित, बालबालिका कुपोषित। यो समाचार हो गोरखापत्र दैनिकको। बैतडी जिल्ला हरेक वर्ष पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिँदै आए पनि खोप पाएका बालबालिकाको पोसिलो खाना नपाउँदा कुपोषित बालबालिकाको समस्या बढ्दै गएको छ। 2072 सालमै बैतडी पूर्ण खोपयुक्त जिल्ला घोषणा भइसके पनि हाल पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिँदै आएको छ। सोमबार बैतडी जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। 16 महिनादेखि 59 महिना उमेरसम्मका बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने खोप पाएपछि पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। पालिका पूर्ण खोप घोषित, बालबालिका कुपोषित शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। बालबालिकाको पोषण अवस्था कमजोर, मध्य प्रदेशको खबर रहेको छ। मध्य प्रदेशमा बालबालिकाको पोषणको अवस्था निकै कमजोर रहेको बताउँदै यस प्रदेशका बालबालिकाको पोषणमा सुधारका लागि सामूहिक प्रयासको आवश्यकता औल्याइएको छ। बालबालिकाको पोषण अवस्था कमजोर शीर्षकमा आज गोरखापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ।
राहतका लागि बाढ़ी पहिरो विस्थापितको तथ्याङ्क संकलन गरिने यो समाचार नागरिक दैनिकको हो। जिल्ला विपद व्यवस्थापन समितिले जेठ मसान्तदेखि मंगलबारसम्ममा बाढ़ी र पहिरोबाट ताप्लेजुङमा 13 घर पूर्ण रूपमा क्षति भएको बताएको छ। पहिरोमा परि 3 को मृत्यु, 3 बेपत्ता र 3 घाइते भएको विपद व्यवस्थापन समितिले बताएको छ। समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङका अनुसार सबैभन्दा बढ़ी सिङदिङवा गाउँपालिकामा क्षति भएको छ। राहतका लागि बाढ़ी पहिरो विस्थापितको तथ्याङ्क संकलन गरिने नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। नगर पानीमा बढे पर्यटक यो समाचार हो। अन्नपूर्ण पोस्ट दैनिकको भित्री पृष्ठको नर पानी डाँडा चिसो हावा र चिसो पानीका कारण चर्चित छ। यहाँबाट धेरै हिमाल देख्न सकिन्छ। मनमोहक दृश्यहरू हेर्न गर्मीयाममा गर्मी छल्न यहाँ धेरै पर्यटक आउने गरेका छन्। हाल भारतबाट आउने पर्यटकको संख्या पनि वृद्धि भएको छ। नर पानीमा बढे पर्यटक शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। सार्वजनिक सवारीको विद्युतीकरण यो समाचार अन्नपूर्ण पोस्ट दैनिकको हो। सन् 2020मा नेपालमा कुल सवारी साधनको 1% मात्र विद्युतीय सवारी साधनले ओगटेको थियो। यद्यपि तिनीहरूको लोकप्रियता बढ्दै गएको छ, जसले निजी क्षेत्रलाई लगानी गर्ने र ईभीका लागि अनुकूल वातावरण सिर्जना गर्ने महत्वपूर्ण अवसर प्रदान गरिरहेको छ। यसले पर्याप्त संख्यामा चार्जिङ स्टेशनहरू स्थापना गर्ने, सवारी साधनको मापदण्डहरू लागू गर्ने र पहुँच वित्तीय प्रणाली सुनिश्चित गर्ने कार्यहरूको समेत समावेश गर्दछ। सार्वजनिक सवारीको विद्युतीकरण शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। चिया बिक्री नहुँदा किसान मर्कामा यो समाचार गोर्खापत्र दैनिकको हो। धनकुटा पाखरीबासका चिया कृषक गोविन्द थापाले चिया खेती शुरू गरेको 25 वर्ष भएको छ। 2055 सालबाट शुरू भएको चिया खेती 2070 सालसम्म विस्तार गर्दै बित्यो। त्यो बेला चियामा राम्रो भविष्य देखेर शुरू गरेको चिया खेती अहिले उहाँलाई निल्नु न ओकल्नु भएको छ। अहिले उहाँको चिया बिक्री नहुँदा समस्या भएको हो। चिया बारीभरि छ तर टिप्ने जनशक्ति छैन, न टिपे चिया बिक्दैन। त्यसैले त उहाँलाई चिया बेच्न निकै मुस्किल भएको छ। चिया बिक्री नहुँदा किसान मर्कामा शीर्षकमा गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। कमला कञ्चनपुर सड़क स्तरोन्नति सुस्त, निर्माण कार्यको रफ्तार मासिक 5%बाट 1.5%मा झरो। यो समाचार नागरिक दैनिकको हो। चिनिया ठेकदार कम्पनीको आलटालका कारणले कमला कञ्चनपुर सड़क स्तरोन्नतिको कामको रफ्तार फेरि घटेको छ। सड़क विभागले गत मक्सिरमा ठेक्का तोड्ने चेतावनी दिएपछि निर्माण कार्यको रफ्तार केही बढ़ाएको चिनिया कम्पनीले फेरि ढिला सुस्ती र आलटाल गर्दै आइरहेको छ। गत डिसेम्बर महिनासम्म मासिक 5%को दरले भौतिक प्रगति हासिल गर्दै आइरहेको चिनिया कम्पनीले अहिले मुस्किलले मासिक 1.5% मात्र प्रगति गरिरहेको छ। कमला कञ्चनपुर सड़क स्तरोन्नति सुस्त शीर्षकमा नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। भारतले 18 आयोजनाको 1000 मेगावाट बिजुली बिक्री अनुमति अड्कायो। यो कान्तिपुर दैनिकको समाचार हो। नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने घोषणा गरेको भारतले बोली र व्यवहारमा फरक पनि देखाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको हालै सम्पन्न भारत भ्रमणका क्रममा नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा नै गर्नुभएको थियो। तर मोदीको उक्त घोषणा आफैमा विशेष रहेको र अब सजिलै नेपालले बिजुली भारतीय बजारमा जाने अपेक्षा गरिएको थियो, तर त्यस अनुसारको व्यवहार हुन सकेको छैन। भारतले 18 आयोजनाको 1000 मेगावाट बिजुली बिक्री अनुमति अड्कायो शीर्षकमा कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ।
विद्युतको माग बढ्दै तर छैन लोड धान्ने पूर्वाधार। यो समाचार नयाँ पत्रिका दैनिकको हो। 31 जेठदेखि 2 असारसम्म नेपालमा विद्युतको माग खपत हालसम्मकै उच्च अर्थात 2000 मेगावाटसम्म पुग्यो। तापक्रमको वृद्धिले पंखा, एयर कण्डिसन लगायतका विद्युतीय उपकरणको प्रयोग बढ्दा पनि विद्युतको माग उच्च भएको हो। विद्युतीय सवारी साधन तथा चुलो लगायतका कारण पनि पछिल्लो समय साँच्चै विद्युतको माग बढ्दो क्रममा छ। तर माग बढे अनुसार आपूर्ति गर्न प्रसारण लाइन र वितरण लाइन लगायतका पूर्वाधारको क्षमता कमजोर हुँदै जाँदा लाइन जाने समस्या दिनदिनै निम्तिन थालेको छ। विद्युतको माग बढ्दै तर छैन लोड धान्ने पूर्वाधार शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। काठमाडौँ महानगरपालिकाको राजस्व संकलनमा सुधार। यो गोरखापत्र दैनिकको समाचार हो। काठमाडौँ महानगरपालिकाले चालू आर्थिक वर्षको साउनदेखि जेठसम्म 8 अर्ब रूपियाँ राजस्व संकलन गरेको छ। चालू आर्थिक वर्षमा 10 अर्ब 41 करोड़ 95 लाख 49 हजार रूपियाँ राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा महानगरले 11 महिनामा 8 अर्ब 29 करोड़ 94 लाख 59 हजार रूपियाँ राजस्व संकलन गरेको हो। काठमाडौँ महानगरपालिकाको राजस्व संकलनमा सुधार शीर्षकमा आज गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। नेपालको सहजीत। यो समाचार अन्नपूर्ण पोस्टबाट लिँदैछौ। आईसीसी एक दिवसीय विश्वकप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले सहजीत निकालेको छ। जिम्बाब्वेको राजधानी हरारेको टांगा सिंगा स्पोर्ट्स क्लबमा मंगलबार भएको खेलमा नेपालले अमेरिकालाई 6 विकेटले पराजित गरेको हो। नेपालको सहजीत शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। अब विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आज गोरखापत्र दैनिकले समाजवादी मोर्चाको सन्देश शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। ज्यान मार्न खोज्नेलाई उन्मुक्ति। यो नागरिक दैनिकको सम्पादकीय हो। त्यसैगरी कान्तिपुर दैनिकले फेवाताल जोगाऊ पोखरालाई साँच्चीकै पोखरा बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले पीड़ितमाथि अन्याय नगर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आज कारोबार दैनिकले तरकारीको सिन्डिकेट हटाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।